महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिवर्हचूडः इतरकरगृहीतवेत्रतोऽत्र मम हृदि सन्निधिमातनोतु शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीसाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरबोभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजित दोषगृभीत गुणं त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदुःखशमखिलशक्त्यवबोधकते क्वचिद् जयात्मना च चरतोऽनुचरे निगमः। जय श्रीमन्नारायण। श्रीपति भगवान श्रीमन्नारायण प्रभुका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै यो भागवत पाठशालामा जोडिनुभएका समस्त छात्रवृन्द अहिलेको यो प्रविधिद्वारा जहाँ जहाँ बसेर पनि यहाँहरूले भागवत स्वाध्यायमा भाग लिइरहनु भएको छ र पछि पनि लिन सक्नुहुन्छ। हामीले एक एक श्लोकको र यहाँ प्रकरण अनुसारको फलाना ठाउँमा प्रसङ्ग चल्दैछ भनेर जानकारी दिएको हुनाले पछि पनि अध्ययन गर्ने जो जिज्ञासुहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसले राम्रै सहायता गर्ला भन्ने हामी विश्वासको साथमा यो रेकर्ड समेत भइरहेको छ। आउनुहोस् हिजोको प्रसङ्गमा यो शेष परम्पराको भागवत तृतीय स्कन्द र चतुर्थ स्कन्द शेष परम्पराको भागवत हो भने त्योभन्दा माथिको प्रसङ्ग र अरू बाँकी रहेका स्कन्दहरू जो छन् यिनीहरू चाहिँ नारायण श्रीमन्नारायण र ब्रह्माजीबाट आएको परम्परा हो। यसरी यो अविच्छिन्न गुरु परम्पराबाट प्राप्त भएको भागवत ज्ञानधारा भगवानसँग जोडिने यो अमृतमय धारा परमात्मासँग जीवात्मालाई जोड्ने परमात्माका भगवानका विभिन्न लीला चरित्रहरूलाई श्रवण गर्दै गर्दै यो जीवन के रहेछ, जगत के रहेछ, हामी के रहेछौँ, हाम्रो स्वरूप के रहेछ र हामीले गर्ने कर्तव्य के रहेछ, यी सारा कुराहरूको बारेमा बाँच्ने कलादेखि लिएर मर्ने कलासम्म सिकाउने यो अमृतमय धारा श्रीमद् भागवत महापुराण हो। र यस अमृतमा हामी आफ्नो मति र गति अनुसार यहाँ अनुभव गरिरहेका छौँ। जब
उदाप्लुतम विश्वमिदम तदासीत भनेर यो अहिले तृतीय स्कन्धको 8औं अध्यायमा प्रसङ्ग चल्दैछ। हामीले हिजो 17 श्लोकसम्मको व्याख्या गरेर विश्राम गरेका थियौँ। आज 18बाट अगाडि बढ्दैछ। र उदाप्लुतम विश्वमिदम तदासीत, यो सारा ब्रह्माण्ड त्यति बेला उत भनेको जलमा आप्लुतम डुबेको थियो भनेको जलशाही प्रभु परमात्मा भगवान श्रीमन्नारायण शेषको शैयामा, अनिरुद्ध नारायण शेषको शैयामा सुत्नु भएको थियो र त्यहाँ हजारौं फणाले युक्त भएका शेषजीको दर्शन गरेर अनि शेषजीबाट नै सनकादिहरूले यो भागवतको ज्ञान धारालाई प्राप्त गर्नुभएको छ भन्ने कुरा यहाँ वर्णन गर्ने क्रममा छौँ। र जब ब्रह्माजीको उत्पत्ति भयो, नाभिबाट कमल प्रकट भयो भने कमलको माथि अण्डाकारको रूपमा ब्रह्माजी प्रकट हुनुभयो। अनि ब्रह्माजीले आफ्नो खोजी गर्दै मलाई कसले बनाएछ भनेर खोजी गर्दै जानुभयो। यो प्रसङ्ग 9औं स्कन्धमा पनि गइसकेको छ। अलिकति यहाँ फरक ढङ्गले, त्यहाँभन्दा यहाँ फरक ढङ्गले र अलि विस्तार ढङ्गले वर्णन भएको छ। त्यसैलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। आउनुहोस् यो 18 श्लोकको उच्चारण गरौँ। कयेशयो सा वहमब्ज पृष्ठ एतत् कुतो वाब्जमनन्यदप्सु अस्ति यदस्तादिह किञ्चनैतत् अधिष्ठितं यत्र सतानुभाव्यम्, अधिष्ठितं यत्र सतानुभाव्यम्। युगान्ता श्वसना बगुर्ना भनेर पहिली यो युगको अन्त हुने जो विशाल जल राशि जो गर्भ जलमा गएर शयन गरेका नारायणको कमलबाट उत्पन्न भएका ब्रह्माजी जब प्रकट हुनुभयो, उहाँका भित्र चैतन्यको आविर्भाव भयो भनेको चैतन्य शक्ति ज्ञान आयो, जिज्ञासा पलायो कि मलाई कसले यहाँ यसरी प्रकट गरायो होला, हैन, यो मलाई यो अण्डाभित्र ल्याएर यसरी कसले राख्यो होला भनेर आफ्नो कारणको खोजी गर्न ब्रह्माजीलाई इच्छा लाग्यो। अनि इच्छा लागेपछि उहाँले चारैतिर हेर्नु भयो। पहिले हेर्ने इच्छा गर्दाखेरि उहाँका 4वटा शिर उत्पन्न भए भनेर बताइयो। चत्वारी लेभे अनुदिशम मुखानी, प्रत्येक 4 दिशामा 4वटा शिरहरू बने र उहाँले चारैतिर हेर्दा पनि पुरा जल, पुरा उर्मी बाहेक अरू केही देख्नु भएन। जलका तरङ्गहरू, अनन्त जलको तरङ्ग बाहेक केही देख्नु भएन। अनि यहाँ को छ, कसले बनायो होला, माथि हेर्नुभयो, वरिपरि हेर्नुभयो, अब तल यही जलभित्र पो कोही केही छ कि भनेर सोच गर्दै हुनुहुन्छ ब्रह्माजीले। र अब त्यो जलको भित्रभित्र प्रवेश गर्दै हुनुहुन्छ। यहाँका अबका प्रसङ्गमा यही कुरा बताइँदैछ। क एष इत्यादिद्वारा अब्ज पृष्ठे, यो 18 श्लोकमा यहाँ अब्ज पृष्ठे भन्ने आएको छ पद। क एष योऽसौ अहम अब्ज पृष्ठे, हैन, क एष यो असौ अहम, म को हुँ भनेर खोजी गर्न मन लाग्यो, चिन्न पहिचान गर्न मन लाग्यो। यो अब्ज पृष्ठमा यो पद्मको कर्णिका, कमल कर्णिकामा स्थित आएको यह असौ अहम, यो म जो एसा कह, म को हुँ अथवा यो म भन्दा बाहेक म यहाँ एक्लै रहेको छु, यहाँ कसरी आइपुग्यो होला। अब्जम अब्सु अब्सुबा कुतो जातम यत्र अधिष्ठाने एतत्, जसको आधारमा आखिर यो कमल कहाँबाट यो आएको छ। म जहाँ आसनमा बसिरहेको छु, यो मेरो आसन, मेरो आधार भएको यो कमल कहाँबाट आएको छ होला, पक्का यसको आधार त छ होला भनेर अब त्यो आधारको खोजी गर्न लाग्नुभयो। आधारको खोजी गर्दै गर्दै भगवान ब्रह्माजी तल जानुहुन्छ भनेर जले अधस्ताद अधोदेशे अस्ति, पक्का पनि यो जलभन्दा तल, जलमा तल कहीँ त आधार होला। अत्र सतानुभाव्यम, यत्र सतानुभाव्यम, हैन, कुनै पनि कार्य नभइकन कार्य हुँदैन र जसको आधारमा यो कमल रहेको छ र कमलको आधारमा म छु भने तल पक्कै केही न केही यहाँ जरो हुनुपर्दछ भनेर एतत् कुतो वाब्जम अनन्यदप्सु अस्ति यदस्तादिह किञ्चनैतत् अधिष्ठितम यत्र सतानुभाव्यम, यहाँ अधिष्ठान त केही न केही हुनै पर्दछ भनेर खोजी गर्न लाग्नुभयो। ईसम उद्वीक्ष, अर्को 19 श्लोकमा, तृतीय स्कन्धको 8औं अध्यायको 19 श्लोक।
सहितमुद्वीक्ष्य तदब्जनाल नाडीभिरन्तरे जलमाविवेश नार्वागतस्तत् खरनालनाल नाभिं विचिन्वंस्तदविन्दताजः नाभिं विचिन्वंस्तदविन्दताजः। अज भनेको चतुर्मुख प्राकृतिक अरू मानिसको जस्तो जन्म ब्रह्माजीको भएको होइन। त्यसो हुनाले ब्रह्मलाई पनि चतुर्मुख ब्रह्माजीलाई पनि अज भनेर बताइन्छ। ब्रह्म भनेको परमात्मा भगवान श्रीमन्नारायणलाई पनि अज भनिन्छ। हुन त अज भनेको जीवात्मा पनि अज नै हो, आत्मा पनि अज नै हो होइन। चैतन्य आत्मा पनि जन्मिँदैन, त्यो पनि नित्य छ हो। त्यसको शरीरसँग संयोग हुने, वियोग हुने, ज्ञानको सङ्कोच र विकास हुने चाहिँ हुन्छ, तर आत्माको स्वरूपले आत्माको कहिल्यै जन्म हुँदैन र मृत्यु पनि हुँदैन। त्यही भएर उपनिषदमा अजो ये को जुषमाणो नुसेते जहाते नाम भुक्त भोगाम अजोन्य। तो अज भनेको जीवात्मालाई पनि अज भनिएको छ, परमात्मालाई पनि अज भनिएको छ। अब स्वरूपतः जन्म त प्रकृतिको पनि हुँदैन, प्रकृतिमा पनि संक्षोभ आउने, परिणाम हुने मात्रै हो। सर्वथा विनाश चाहिँ प्रकृतिको पनि हुँदैन। त्यसो हुनाले प्रकृतिलाई पनि अजा भनिएको छ हैन। अजामेकाम लोहित शुक्ल कृष्णाम बहुभीम प्रजाम सृजमानाम स्वरूपा अजो ये को जुषमाणो नुसेते जहाते नाम भुक्त भोगाम अजोन्यः जहाते नाम भुक्त भोगाम अजोन्यः। अजामेकाम लोहित शुक्ल कृष्णाम, लोहित भनेको रातो, शुक्ल भनेको सेतो र कृष्ण भनेको कालो वर्ण भएकी, भनेको सत्वगुण रजोगुण र तमोगुणले युक्त भएकी अजा भनेकी प्रकृति, जुन प्रकृतिमा सम्बद्ध भएर आसक्त भएको जीवात्माले यो प्रकृतिका फललाई, प्रकृतिका विकारहरूलाई भोग्दै भोग्दै जान्छ र अनि त्यो चाहिँ अब यसैमा रुमल्लिन्छ। तर अर्को अजा भनेको परमात्मा चाहिँ कहिल्यै पनि यो भुक्त भोगा प्रकृतिको भोग प्रयोग उपयोग गर्दैन। यसरी जीवात्मा, परमात्मा र प्रकृति तीनैवटालाई अजा, अज र अज नै भनेर बताइएको छ। र यहाँ ब्रह्माजी चतुर्मुख ब्रह्मालाई पनि अज भनेर भनिँदैछ। अज इत्थम उद्वीक्ष तदब्जनाल नाडीभिरन्तर जलमा विशेष नार्वागतस्तत्खरनाल नाल नाभिम विचिन्वन् तदविन्दता जहमा अज छ नि, तद अविन्दता अजः। अज भनेको चतुर्मुख, यहाँ कर्ता खोज्नु पर्यो पहिले होइन। तो अज भनेको चतुर्मुख ब्रह्मा उक्त रीत्या पहिले बताए अनुसारले उद्वीक्ष भनेको विचार गरेर, उद्वीक्ष विचार गरेर तद अब्जनाल नाडीभिरन्तर जलमा, अब्जनाल नाडी, अब्ज भनेको कमल, अब भनेको जलबाट, ज भनेको उत्पन्न हुने भएको जो कमल हो, त्यसको नाली, त्यसको नलीको नाडीबाट भनेको भित्र छिद्रबाट, त्यो वस्तुतः कमलको डाँठको बाहिरपट्टि आकार हुन्छ, भित्र रेसा रेसा भएको खाली ठाउँ हुन्छ कि जस्तो मकैको ढोडमा सुकेपछि त ढोडमा भित्र खाली हुन्छ नि, त्यस्तै बाँसको पनि भित्र नाली हुन्छ। बाँसमा चाहिँ बिचबिचमा ग्रन्थीहरू हुन्छन् वंशमा, पुवाल भए पनि त्यसमा चाहिँ खण्ड खण्ड हुन्छ ग्रन्थीहरू। तर कमलको नालमा बाँसको बम्बु भन्छन् उतातिर, तेलुगुमा बम्बु भन्छन्, त्यो हामीहरू नेपालीमा बाँस भनिन्छ, वंश संस्कृतमा त्यसको नाम हो। त्यो जसरी बम्बुको भित्र, बाँसको भित्र पुवाल रहेको हुन्छ नि, त्यस्तै कमलको डाँठ अथवा नाल जो हो त्यसको पनि भित्र पुवाल रहेको हुन्छ। त्यो पुवालबाट ब्रह्माजीले सानो रूप बनाएर कुनै उत्कृष्ट तपस्वी पूर्वजन्मका धेरै यज्ञ साधनाहरू गरेको उत्कृष्ट जीव नै ब्रह्मा बन्ने हो। र उहाँ आफ्नो सामर्थ्यलाई, शरीरलाई सानो बनाएर खुम्च्याएर एक अंशले तलभित्र त्यो नालीबाट भित्र पस्दै जानुभयो, पत्ता लागेन। नाडीभिहि अन्तःछिद्रै अन्तर्जलम, त्यो जलको भित्रपट्टि त्यो पुवालबाट भित्र छिर्दै जानुभयो। आविवेश, भित्र प्रवेश गर्नुभयो। तर खरनाल नाल नाभिम खरम कठोरम नालम दण्डो यस्यत, बाहिर चाहिँ कठिन, भित्र चाहिँ हावा आकाश छिद्र भएको त्यो दण्डबाट पद्मस्य नालम दण्ड तस्य नाभिम, त्यसको अधिष्ठानमा भित्र प्रवेश गर्दै तलसम्म जानुभयो। तर कमलदण्ड अधिष्ठानम विचिन्वन् मार्गमाणः, खोज्दै अर्वाक भनेको तलतिर, गतः अर्वाक भनेको तलतिर होइन, अर्वाक भनेको तलतिर, गतः गएका ब्रह्माजीले
तद अधिष्ठानम न अविन्दत, त्यो कमलको मूल जरो पत्ता लाउन सक्नु भएन। कहाँबाट त्यो कमल प्रकट भएको छ? वस्तुत नारायणको नाभिबाट कमल प्रकट भएको थियो, तर त्यो गर्भजल यति गहिराइमा छ कि यति गहिराइमा छ कि नारायण सुतेको पातालसम्म पुग्दाखेरि पनि ब्रह्माजीले भेटाउन सक्नु भएन। अनि फेरि फर्केर माथि नै आउनुभयो। 20औं श्लोकमा भनिन्छ, तमस्य पारे विदुरात्मसर्गम विचिन्वतभूत सुभास्त्रिणेमि यो देहभाजां भयनीरयाणः परीक्षिणोत्यायुरजस्येति। तमसी अपारे, त्यो भित्र अवसान, अपार भनेको अवसान, शून्य, कहिले अन्तिम नहुने भएको, हिँड्दै हिँड्दै नापेर नसकिने भएको त्यो तमसी तमोवद रूप दर्शन प्रतिबन्धके जले, तमो जसो अन्धकारमा केही रूप देखिँदैन त्यस्तै त्यो जलको भित्र रहेको कमलको पनि भित्रबाट आत्मसर्गम आत्मनः सृष्टि, आफ्नो उत्पत्तिलाई, उत्पत्ति यस्मात् स्वकारण, आफूलाई जसले जन्म दियो आफ्नो कारण जो हो नि, होइन, सर्ग विदु आत्मसर्गम, आत्मसर्गम आफ्नो सृष्टि जहाँबाट भएको, आफूलाई जसले जन्माएको हो त्यसलाई विचिन्वन, खोज्दै खोज्दै जाने भएका अजस्य, यसरी खोज्दै खोज्दै जाने भएका ब्रह्माजीको सुमहान त्रिनेमी, महान भनेको विशाल, त्रिनेमी बित्यो अरे। त्रिनेमी भनेको के हो? त्रिनेमी भनेको चाहिँ एउटा तीनवटा चतुर्मास भएको त्रिनेमी, होइन, वर्षाकाल, घर्मकाल र शीतकालको रूपमा दुई दुईवटा ऋतुको के हुन्छ, एउटा चतुर्मास हुन्छ। 4 महिनाको एउटा चतुर्मास, तीनवटा चतुर्मासको एक वर्ष हुन्छ, होइन, 4 त्यहाँ 12। यस्तो त्रिनेमी भनेका तीनवटा नेमी छन्, जसका तीनवटा नेमी भएको संवत्सर काल। यस्ता काल चाहिँ कति भन्दा सुमहान भनेको धेरै वर्ष बिते अरे। यसरी खोजी गर्दै गर्दै पत्ता लागेन। र अदस्य विष्णु हेति, अदस्य भनेको यहाँ अदस्य भगवान विष्णुको, हेति भनेको जो कालचक्र, जगत चक्र, कालचक्र, अब भगवानको जो सुदर्शन चक्र हो, चेतस चक्र, त्यो चित्त नै चक्रको रूपमा घुमिरहन्छ, भगवानको चित्त चक्र स्थानीय हो भनेर बताइएको छ। त्यस्ता चक्र स्वरूप जो काल स्वरूप जो चक्र हो, सुदर्शन अंश स्वरूप, सुदर्शनको अंश स्वरूप जो काल हो, त्यो अत्यन्त भयमीरयाण, होइन, देहबाजाम भयमीरयाण, शरीरधारीहरूलाई अत्यन्त भयभीत बनाउँदै बनाउँदै आयु परीक्षिणोति, सबैको आयुलाई काट्ने भएको जो काल हो त्यो धेरै बित्यो अरे। कति हजारौँ वर्ष बिते ब्रह्माजीले त्यसरी खोजी गर्दा। हाम्रो हिसाबले हेर्दाखेरि ब्रह्माजीलाई त अब उहाँकै काल बेला अनुसारले समय लाग्यो, तर मनुष्यको हिसाबले हेर्दाखेरि चाहिँ निकै लामो समय गयो, पत्ता लाग्न सकेन। अनि फर्केर माथि आउनुभयो। 21 श्लोक, ततो निवृत्तो अप्रतिलब्ध काम स्वदेश्यमासाद्य पुनः सदैव शनैर्जित श्वास निवृत्त चित्तो न्यसीददारूढ समाधियोगः, न्यसीददारूढ समाधियोगः उपासनेनैव तम् अपश्यते इति द्वाभ्याम्। त्यो बाहिरबाट भौतिक रूपले खोजेर हुँदो रहेनछ, उपासनाबाट मात्रै परमात्माको प्राप्ति हुन्छ। भित्र मनबाट खोज्यो भने भगवत प्राप्ति हुन्छ, बाहिर खोजेर भगवान भेटिनुहुन्न भन्ने कुरो यस 21 श्लोकले बताउँदैछ। सदेव भनेको चतुरानन, चतुर्मुख ब्रह्माजीले अप्रतिलब्ध काम, अप्रतिलब्ध भनेको प्राप्त गरेको छैन, काम भनेको मनोरथलाई जसले खोजेको, मलाई कसले जन्मायो होला भनेर परमात्माको खोजी गर्दाखेरि अप्रतिलब्ध काम, मनोरथ पूर्ण हुन सकेन। ततः अन्वेषणाद, यो बाहिर खोजेर ईश्वर भेटिँदैन, ब्रह्म प्राप्ति हुन सक्दैन भनेर निवृत्त, त्यसबाट फर्केर पुनः स्वदेश्यम, आफ्नै वासस्थान भएको पद्म कर्णिकायाम, पद्म भनेको कमलको कर्णिकायाम, केसरमा आसाध्य आरुह्य बसेर, शनै, शनै भनेको
सुस्त सुस्त गरेर प्राणायाम गर्ने बेलामा सास सुस्त सुस्त फेर्नुपर्छ कि हैन। हुन त कोही कोही बेला कपा भाती फुवा फुवा गर्न पनि सिकाइरहेका हुन्छ नि, टिभीहरूमा हजुरले हेर्नुहुन्छ। तर भगवानलाई देख्नको लागि सासलाई सनै सनै अलिअलि गरेर सनै जित श्वास निवृत्त चित्त शनैर्जित श्वास निवृत्त चित्त जिता श्वासः प्राणः। जित भनेको अधीनमा गरेको छ श्वासलाई जसले, प्राणवायुलाई जसले, त्यस्तो निवृत्त विषय विमुखीकृतं चित्तं चित्तं च येन स हटाएको छ चित्तवृत्तिलाई, बाहिरबाट बाहिर खोजेर पाइँदो रहेनछ भनेर अन्तर्मुखी बनाएको छ आफ्नो चित्तलाई, मनलाई, बुद्धिलाई जसले, त्यस्तो आरूढ समाधि योग न्यसिदारूढ समाधि योग आरूढ समाधि योग आरूढ समाधि योग येन स आरूढ भनेको लगाएको छ समाधि रेव योग समाधि नै छ योग जसको, त्यस्ता ब्रह्माजीले समाश्रित समाधि समाधिमा बसेर समाधिमा न्यसिदत भनेको उपाविशद बस्नुभयो हैन। अब चाहिँ भित्र अन्तर्मुखी बनेर परमात्माको खोजी गर्न लाग्नुभयो। बाहिर बाहिर दौडिएर हरि भेटिँदैन, संसारको तिर्सना यो कहिल्यै मेटिँदैन। बाहिर बाहिर दौडिएर हरि भेटिँदैन भनेको यही हो कि बाहिर घुमेर उमेर जाला तर भगवान भेटिनुहुन्न। प्रभुलाई भेट्नलाई अन्तर्मुखी बन्नै पर्छ भनेर समाधि अवस्थामा नै बस्नुभयो, न्यसिदत उपाविशद बस्नुभयो। अब यसरी कति लामो समय समाधि गर्नुभयो त? अघि खोजी गर्दा उति नै समय लाग्यो, अब भित्र खोजी गर्दा कति समय लाग्यो त्यसको पनि कुरा बताइन्छ। 22 नम्बरको श्लोक। कालेन सोजः पुरुषायुषाभि प्रवृत्त योगेन विरूढबोधः स्वयं तदन्तर हृदये बभातम् अपश्यत पश्यतयन्न पूर्वम् अपश्यत पश्यतयन्न पूर्वम्। कालेन दिव्य वर्षेण देवताको दिनमानको हिसाबले बिरिञ्चोपि तथा चक्रे दिव्यम वर्ष शतम तपः भनेर 10 अध्यायमा आउनेवाला छ हैन। 10औं अध्यायमा भनिनेवाला छ। बिरिञ्च भनेको चतुर्मुख ब्रह्माजीले पनि दिव्य वर्ष शतम दिव्य देवताको दिनमानको हिसाबले 100 वर्षसम्म तपस्या गर्नुभयो भनेको हुनाले अब अगाडि पनि भनिसकियो। दिव्यम 9 अध्यायमा द्वितीय स्कन्धको 9 अध्यायमा दिव्यम सहस्राब्द ममोघ दर्शन दिव्य देवताको दिनमानले 1000 वर्षसम्म तपस्या गर्नुभयो भनेको छ। अब त्यसलाई यहाँ चाहिँ के भनिँदैछ भन्दा पुरुषायुषाभि भनिन्छ। पुरुष यो ब्राह्म कल्पनै हो भनेर, ब्रह्माजीको कल्पनै हो भनेर बुझ्नुपर्छ। तो पुरुषायुषा भनेको 100 वर्षावधिका कालेन, पुरुष भनेको मनुष्यको 100 वर्ष अधिक कालेन। अब पुरुष भने मनुष्य हो कि देवता हो, पुरुष मात्रै छ यहाँ। जे होस् पुरुषायुत भन्दा पूर्वापर अविमर्श गर्दा देवताको मानले भन्नु पर्यो। पुरुषको आयु भी आयुषा अभिप्रवृत्त योगेन, पुरुषको आयु भनेको देवताको आयु बराबरको अभिप्रवृत्त योगेन भनेको, अभिप्रवृत्त भनेको सिद्ध योगेन, सिद्धयोगी सिद्धयोग भएका ब्रह्माजीले, योगलाई सिद्धि गरेका ब्रह्माजीले अनि त्यसबाट विरूढ बोध प्राप्त गरेको छ। विरूढ भनेको समुत्पन्न विवेक, विरूढ भनेको उम्रिएको छ, बोध जसमा भनेको उत्पन्न भएको छ ज्ञान जसमा, त्यस्ता ब्रह्माजीले समाधि योगबाट ज्ञानलाई प्राप्त गरेका ब्रह्माजीले स अजः ब्रह्मा चतुर्मुख यद पूर्वम विचिन्नपि जले नापश्यत, पहिले पानीमा जलमा कमलको तन्तुमा खोज्दा भेटाउनु भएन, कमलको डाँठमा खोज्दा भेटाउनु भएन। तत् स्वकारणम आफूलाई उत्पत्ति गराउने भएको जो मूल कारण हो त्यसलाई अन्तर्हृदय भनेको भित्री हृदयमा अवभातम स्फुरितम फर गर्दै गरेको भगवानको श्री सौन्दर्यले युक्त भएको श्रीमूर्तिलाई, आविर्भूत भएको श्रीमूर्ति श्री विग्रहलाई हृदय कमलमा यो ध्यायन्ति यम योगिनः हैन। शान्ताकारं भुजगशयनं
पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं योगिनां ध्यानगम्यं। योगीहरूले ध्यानद्वारा हृदयमा जुन परमात्मालाई देख्नुहुन्छ त्यस्तो परमात्मालाई अन्तर्हृदय भित्री हृदयमा अवभातम अपश्यत यन न पूर्वम अपश्यत तद अधुना अपश्यत। जो पहिले हेर्दाखेरि बाहिर दौडिँदाखेरि भेट्नु भएको थिएन त्यस तत्त्व त्यस परम तत्त्व परमात्मालाई चतुर्मुख ब्रह्माजीले अन्तर्हृदयमा अपश्यत देख्नुभयो। छर्लङ्ग भयो है 22 नम्बरको श्लोकको अर्थ। ब्रह्माजीले हृदयमा परमात्माको साक्षात्कार गर्नुभयो तपस्याबाट समाधिबाट। अब के साक्षात्कार गर्नुभयो त भन्नु परेन? कस्तो चिजलाई देख्नुभयो त? रूपै नभएको, रङ्गै नभएको, ढङ्गै नभएको, आकारै नभएको, केही नभएकोलाई देख्नुभयो कि केही भएकोलाई देख्नुभयो? पहिले पटक्कै देख्नु भएन, अहिले चाहिँ झपक्कै देख्नुभयो होइन। अब देख्नुभयो भने कस्तो देख्नुभयो, के देख्नुभयो त्यसलाई हेरौँ। 23 नम्बरको श्लोकबाट कि मृणाल गौरायत शेष भोगा पर्यङ्क एकं पुरुषं वसन्तं फणात पत्रायुत मूर्धरत्न द्युभिर्हत ध्वान्त युगान्त तोये द्युभिर्हत ध्वान्त युगान्त तोये मृणाल गौरम। अब भन्दै हुनुहुन्छ पटाएको डायरी र अर्को डायरी छ नि त्यो तो मृणाल गौरम आहा 9 श्लोकद्वारा भगवानको परम सौन्दर्यको वर्णन भएको छ। अब यहाँबाट यस्तो विचित्र विचित्र कि यहाँ शब्द फेल खान्छन् भगवानको परम सौन्दर्यको वर्णन गर्नलाई। अरूका त कुरा छोडौँ हजारौँ फणा भएका शेषनागले वर्णन गरेर पार पाउनुहुन्न। अब नारद शारदाले वर्णन गरेर पार पाउनुहुन्न, अब ब्रह्माजीले पनि पार पाउनुहुन्न। त्यस्ता ब्रह्माजीले पनि पार पाउनुहुन्न, पाउने कुरै भएन। वाह कति सुन्दर वर्णन गरिँदैछ। आहा सुनौ अब कि फणा एव आतपत्राणि तैहि आहा सर्वतः युता युक्ता मूर्धानि। अब यहाँ मृणाल गौरायत शेष भोग पर्यङ्क एकम पुरुषम शयानम भनेको छ। यो उत्तरार्धको अर्थ पछि गरिन्छ, पहिले पूर्वार्धको अर्थ पछि गरिन्छ, पहिले चाहिँ उत्तरार्ध। यो 23 नम्बरको श्लोकको पहिले फणात पत्रायुत मूर्धरत्न द्युभिर हतध्वान्त युगान्त तोये। अब यसको अर्थ गरिन्छ अनि यसको अर्थ गरेपछि बल्ल पूर्वार्धको पहिलेको आदिको अर्थ गरिन्छ। किन त्यो यो पहिला उत्तरार्धको अर्थ नगरी पूर्वार्धको अर्थ बुझ्न गाह्रो हुन्छ। तो युगान्त तोये भनेर पहिले सम्झौँ। युगान्त तोये भनेको प्रलय जलमा हैन। युगान्त तोये भनेको प्रलय जलमा शयानम शयन गरेको। के माथि शयन गर्नुभएको छ त भन्दाखेरि फणात पत्रायुत मूर्धरत्न हैन द्युभिर हतध्वान्त युगान्त तोये। फणात पत्र, फणाको नै आतपत्र भनेको छाता बनेको छ जसमा। कसको होला त्यो फणाको छाता बन्ने? फणाको छाता के को बन्छ? कसलाई बन्छ भन्दा शेषजीको हैन। फणात पत्र, फणाको नै आतपत्रायुत कतिवटा छन्? छाता पनि एउटा हो र भन्दा अयुत भनेको 10,000 फणाले चाहिँ छाता बनेको छ जसको मूर्ध। अनि अब त्यो छातामाथि फणा भएका जो शेषजी हुनुहुन्छ शेषजीको फणामा हजारौं फणा 10,000 फणामा अत्यन्त सुन्दर रत्न जडित मुकुटहरू धारण गर्नुभएको छ। त्यो हिजोको प्रसङ्गमा पनि आएको थियो। सहस्रानन शिरो रत्न कान्तिवी हजारौं फणा भएका 10,000 फणा भएका शेषजीका मुकुटमा भएको मणि चम्किएर त्यो युगान्त तोया प्रलयान्त जो जल हो त्यहाँ चाहिँ सूर्य छैन चन्द्रमा छैन, त्यहाँ उज्यालो पार्ने एकमात्र चम्काउने उपाय के भन्दा शेषजीका फणामा भएका मुकुटमा भएको जो मणि हो त्यो मुकुटमणि धप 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 बल्दाखेरि यस्तो उज्यालो
कान्ति छरलिएको छ चारैतिर जसको, त्यस्तो हत ध्वान्त युगान्त तोये, हत भनेको नाश गरेको छ, ध्वान्त भनेको घोर अन्धकारलाई जसले, त्यस्ता युगान्त तोय भनेको प्रलय जलमा शयन गर्ने भएका शयानम अवमासतिर जाने होइन। फणात पत्रायुत रत्न मूर्ध रत्न द्युभिर हतान्त, द्युभि भनेको कान्तिद्वारा, हत ध्वान्त युगान्त तोये हटाएको छ, ध्वान्त भनेको घोर अन्धकारलाई जसले, त्यस्तो युगान्त तोये जलमा शेषजीका माथि, शेषजीको काखमा हजारौँ फणा भएका शेषजी, छाताहरूको रूपमा रहेका शेषजीको काखमा शयानम पुरुषम एकम, एकम पुरुषम शयानम सुत्दै गरेका एक अद्वितीय एक परमात्मालाई के गर्नुभयो भन्दा देख्नुभयो भन्ने चाहिँ पछि आउँछ। मृणाल गौरायत शेष भोग पर्यङ्के, अब मृणाल गौर आयत शेष भोग पर्यङ्के, मृणाल भनेको त्यही कमलको दन्तुको रङ कस्तो हुन्छ भन्दाखेरि एकदम पहेँलो उज्यालो चम्किलो सेतो सफा हुन्छ नि, कति शब्दले भन्ने, उज्यालो चम्किलो सेतो स्वच्छ एकदम झलझल बलेको मृणाल जस्तो, गौर भनेको गोरो वर्णको, आयत शेषजीको शरीर कस्तो छ भन्दा त्यस्तो, आयत भनेको फैलिएको छ, विशाल रूपले फैलिएको, शेष भोग शेषको भोग, शेष नै छ भोग, शेष भोग, शेष भन्नु भोग भन्नु, भोग भन्नु देह, शेष भनेको सर्पको, भोग भनेको देहमा, एक पर्यङ्के तस्मिन् कमलनाल तन्तु शुक्ल विशाल शेष कलेवर दिव्य आसने, कमलको नालको जो भित्रको तन्तु हो त्यस्तै शुक्ल सेतो उज्यालो विशाल फैलिएको शेषजीको दिव्य शयनमा, शयानम एकम पुरुषम अपश्यत भनेर पहिले 22 श्लोकमा गइसकेको छ यसको क्रियापद। अपश्यत भनेको देख्नुभयो, अझ शोभा कस्तो छ त, यहाँ अहिलेसम्म शेषको मात्रै महिमा बताइयो, शेषको सौन्दर्य बताइयो कि शेषजी उज्यालो हुनुहुन्छ, किनभने जहाँ सत्वगुण छ उज्यालो छ त्यहीँ त परमात्मा बस्नुहुन्छ। शेष भनेको सधैँ, यहाँ विपरीत के छ भने यहाँ संसारमा नाग सर्प भन्ने बित्तिकै विषयलाई एकदम काट्ने टोक्ने डसेर मारिहाल्ने एकदम कालाकुट विषधारी सर्पहरू विषधारी नागहरू भनेर बताइन्छ। तर यसको ठिक विपरीत स्वभावको अमृतको वर्षा गर्ने हुनुहुन्छ भगवान श्रीमन्नारायण प्रभु, जसको काखमा विराजमान हुनुहुन्छ, शयन गर्नुभएको छ। उहाँ चाहिँ शयन गर्ने शेषजी जो हुनुहुन्छ उहाँले अमृतको वर्षा गर्नुहुन्छ। विषको विपरीत के हो? अमृत होइन। अमृतको वर्षा गर्ने त्यस्ता शेषजीको काखमा शयन गर्ने। प्रेक्षां क्षिपन्तं हरितोपलाद्रे, प्रेक्षां क्षिपन्तं हरितोपलाद्रे, सन्ध्याव्रनिवेरुरुरुक्ममूर्ध्नः, सन्ध्याव्रनिवेरुरुरुक्ममूर्ध्नः, रत्नो दधारौषधिसौ मनस्य, वनस्रजो वेणुभुजाङ्घ्रिपाङ्घ्रे, वनस्रजो वेणुभुजाङ्घ्रिपाङ्घ्रे, सन्ध्याव्रं निवि परिदधानम। सन्ध्याकालीनको अघ्र भनेको मेघ। यहाँ अभूतोपमा अलङ्कार भनेर बताइएको छ। जस्तो जुन यहाँ साहित्य शास्त्रमा अलङ्कारको धेरै ठुलो महत्त्व रहेको हुन्छ होइन। यहाँ अभूतोपमा हुनै नसक्ने घट्नै नसक्ने यस्ता अलङ्कारहरू भनेको त्यहाँ चाहिँ घटित छन्। यहाँ लोकमा त्यस्तो दृष्टान्त दिन चाहिँ मिल्दैन। तर त्यस्ता दृष्टान्तहरू दिएर भनिन्छ सन्ध्याकालमा भएको जुन मेघ होइन, मेघले धारण गरेको जुन निबी हो नि, सन्ध्याकालिक मेघवासस, सन्ध्याकालमा मेघको माला अथवा मेघको वस्त्र धारण गरेका जो एकदम सेता हिमालहरूमा होइन, अब घाम अस्ताउने बेलाका राता भएका घामको छाया पर्दा उता वरिपरिबाट
मेघहरू पनि पानी वर्षा गरेर उज्याला भएका छन्, कालो होइन कि एकदम उज्याला भइसकेका छन्। मेघ भनेको बादल होइन, बादल पनि त्यहाँ एकदम स्वच्छ बनिसकेको छ। त्यो बादलको छायाको बिचबिचबाट देखिने जुन हिमालको सौन्दर्य हुन्छ नि, आहा त्यो हिमालको सौन्दर्य त्यो शब्दले वर्णन गर्ने, त्यो नेत्रले मनले कल्पना गर्ने, भावना गर्ने भन्दा यहाँ विलक्षण तरिकाले वर्णन गरेको छ कि उरु रुक्म मूर्धनः उरवः बहवः रुक्म मूर्धानः सुवर्ण शृङ्गाणि यस्य तस्य अनेक कनक शिखरस्य। अब त्यो सन्ध्याकालको उता अस्ताउने बेलाको घामको छाया, अस्ताउने बेलाको घामको का किरणहरू मेघमाथि भनेको बादलमाथि परेर अनि त्यो बादलबाट छिचोलेर, बादललाई छिचोलेर गएको सूर्यका किरणले को प्रतिबिम्ब हिमालमा पर्दाखेरि, सेता हिमालमा पर्दाखेरि त्यो हिमाल कस्तो देखिन्छ भन्दाखेरि पुरा नम्बरी सुन जस्तो कि सुनका एकदम चम गरेका, एकदम चकमकाउने चमचम गरेका सुनका पहाड जस्ता श्रृङ्ग, रत्नका श्रृङ्ग जस्ता, सिंह जस्ता अथवा चुचुरा जस्ता लाग्दछन्। हो त्यस्तो शोभा चाहिँ कहाँ छ भन्दाखेरि शेषजीमा रहेको छ है, शेषजीको। र अनि भगवान त्यहाँ बस्दाखेरि त्यो परमात्माको सौन्दर्य गएर शेषजीमा ठोक्किन्छ। ऐन्दीवरी क्वचिदपि क्वचनारविन्दी भनेर बडा सुन्दर वैकुण्ठ स्तवमा श्रीवत्स चिन्ह मिश्र श्री कुरे स्वामी महाराजले बहुत सुन्दर वर्णन गरिबक्सेको छ। अब यहाँ त्यस्तै गरेर रत्नो दधारौ सदिशौ मनस्य अनेक कनक शिखरस्य भनियो होइन। सुनका चम्किला चुचुरा भएका, सुनका चम्किला चुचुरा भएका हिमालहरू जसरी टल्किन्छन् सन्ध्याकालमा, यही हो सन्ध्या प्रनिबेरी उरु रुक्म मूर्धनको अर्थ चाहिँ रत्नौ दधारौ सधी। अब त्यहाँ शेषजीको काखमा विराजमान परमात्माले धारण गरेका विभिन्न मालाहरूको शोभा कस्तो छ त भन्दाखेरि मालाको शोभा यस्तो सुन्दर शोभा छ कि रत्नानि च उदकधराश्च ओषधयश्च सौमनस्यानि सुमनश्च, यसरी सुमनसाम पुष्पाणाम समूहा वा तेषां वनस्रजः। आफै नै बनेका अटोमेटिक रूपले यहाँ टिपेर छेडेर पुवाल पारेर बनाएको माला नभएर आफै नै प्रकृतिले बनाइदिएको माला, विविध मालाहरू, पुष्पका मालाहरू एकै ठाउँमा गएर अटोमेटिक भन्ने शब्द त्यहाँ फिट हुन्छ जस्तो लाग्छ। स्वाभाविक रूपले होइन, स्वाभाविक रूपले भगवानको माथि काँधबाट आपाद लम्बिनी माला वनमालेति कीर्तते होइन। आपाद लम्बिनी त्यो माथि शिरबाट अथवा गलाबाट डमक्क परेका मालाहरू लहर लहर गर्दै गर्दै जाँदाखेरि मानु अब त्यो के लाग्दछ भन्दाखेरि रत्नलाई धारण गर्ने भएको औषधि होस्, अनि औषधिले युक्त भएको सौमनस्य फुल होस्, त्यो फुलको ले गुथिएको वनमाला होस् होइन। त्यो वनमाला को बिचबिचबाट उदक धाराश्च भनेको झरनाहरू खसिरहेका हुन् अरे कि होइन। रत्नो दधारा उदधारा छ नि, रत्न उदधारा औषधि सौमनस्य, यस्तो कुराहरू मिलेर त्यो मालाको बीचबाट मानु झरनाहरू बगेको। त्यहाँ माला भगवानले लगाएको मालाबाट पानी त बग्ने होइन नि त, तर यो त्यही भएर अभूतोपमालङ्कार भनिएको छ कि। तर यस्तो लाग्दछ कि त्यहाँ ती वनमाला भएर पनि रत्न धारण गरेको सम्पूर्ण औषधि तत्त्वहरूले युक्त भएको विभिन्न प्रकारका संसारभरिका सुन्दरभन्दा सुन्दर, विश्वभरिका जहाँका सुन्दरभन्दा सुन्दर फुलहरूले रचना गरिएको सुन्दर जो वनमाला हो, त्यसमा उदकधारा झरनाहरू झरझर झरझर निर्झरहरू खसिरहेका छन्। औषधयश्च, त्यहाँ औषधीय गुणले युक्त भएका, त्यहाँ ती मालाहरूमा प्रयोग गरेका लतापता पुष्पहरू जे छन् नि ती सब औषधीय गुणले युक्त भएका छन्। यस्तो सौमनस्यानि सुमनसश्च पुष्पाणां समूहा वा वनस्रज वनमाला, यस्तो वनमाला धारण गर्ने भएको। अनि वेणु भुजाङ्घ्रिपाङ्ग्रेः उपरिवर्तमाना वेणवः। अब मानु त्यहाँ के लाग्दछ भने वरिपरि त्यो पहाडमा के हुन्छ भन्दा पहाडकाले हात हल्लाइरहेको हुन्छ अरे। कहीँ कहीँ ती बाँसका रुखहरू अब हावा लाग्दाखेरि लहर गरेर यस्तै हात हल्लाइरहेको अनुभव हुन्छ। अनि उपरिवर्तमाना वेणवः वंशाः भुजाः, माथि भएका मानु वेणु बाँसहरू चाहिँ हात हुन्, अनि तल भएका अरू वृक्षहरू साना साना छोटा छोटा वृक्षहरू जो छन् ती चाहिँ पाउ हुन् जसका।
अब हरितोपलाद्रे, अब त्यो मरकत पर्वत एउटा मरकत भनेको निलो जो मणि हो नि, त्यो मणि नै पर्वत छ। त्यो पर्वत मणिमय पर्वत आफै चम्किलो छ, अनि त्यसमा माथि माथि बाँसका झाङहरू रहेका छन्। ती बाँसका झाङहरू चाहिँ हातको रूपमा र त्यहाँ तल फेदमा रहेका अरू रुखहरू चाहिँ पाउ गोडा भएको यो पर्वत यदि त्यस्तो हुने हो भने त्यो वनमाला अघि भने जस्तो वनमाला लगाएको, अनि त्यो मृणाल अघि भने जस्तो सन्ध्याकालमा सूर्यको किरण परेर त्यहाँ छाया परिरहेको एकै ठाउँमा, यो सबै कुराको कल्पना गरौँ त कति सुन्दर हुन्छ होला है। यस्तो परम सुन्दर हरितोबलाद्रे मरकत पर्वतस्य प्रेक्षाम दर्शनीय शोभाम। कहीँ गएर त्यो पर्वतमा यस्तो देख्न पाएदेखि कस्तो राम्रो सुन्दर हुन्छ होला। त्यो सारा सौन्दर्य चाहिँ भगवान श्रीमन्नारायण पीताम्बरधारी प्रभुमा आएको छ, जो शेषको काखमा विराजमान हुनुभएको, शयन गर्नुभएको प्रभुको श्री सौन्दर्य यस्तो सुन्दर रहेको छ। यसैलाई अभूत उपमा अलङ्कार भनिन्छ। तत्र सन्ध्याभ्रमिव पीताम्बरम। ल हेर्नु, सन्ध्याकालको मेघमा परेको सूर्यको किरणले भएको जो हिमालको चमक छ, त्यस्तै चाहिँ पीताम्बर भगवानको। अनि सुवर्ण श्रृङ्गाणी इव किरीटानी, सुनको श्रृङ्ग जस्तै भगवानले धारण गरेका किरीटहरू, अथवा रत्न पङ्क्तिरिव रत्नमाला, रत्नको पङ्क्ति जस्तै रत्नका मालाहरू, उदकधारा भनेका झरनाहरू, इव मुक्तमा मुक्तामाला, मुक्ताका मालाहरू रहेका छन्। मुक्ता भनेको यो अभूतपूर्व जो रत्न हो नि, त्यसैलाई मुक्ता पनि भनिन्छ। मणि माणिक्यलाई मुक्ता भनिन्छ। तो औषधि पङ्क्तिरिव तुलसी माला, औषधिका पङ्क्ति जस्तै तुलसीको माला। अनि पुष्प पङ्क्तिरिव वनमाला, फुलको पङ्क्ति फुलको शोभा जस्तै वनमाला। अनि वेणव इव भुजा, वेणु जस्तै हातहरू, वृक्ष जस्तै चरणहरू। पीताम्बरेण सन्ध्याव्रस किरीटैः सुवर्ण शिखरां शोभां क्षिपन्तम्। आहा, यसरी अब भगवान श्रीमन्नारायण प्रभु जो शेषजीको श्री विग्रहमा अङ्कमा विराजमान भइबक्सिन्छ, शेषजीको शोभा साथसाथै शङ्करषणको शोभाको साथसाथै प्रभु श्रीमन्नारायणको शोभाको यस्तो सुन्दर वर्णन गर्दै हामी 25 श्लोकमा अब पुगिँदैछ। आयामतो विस्तरत स्वमान देहेन लोकत्रय सङ्ग्रहेण विचित्र दिव्याभरणां सुकानां कृत श्रितवेशदेहं कृत श्रियापाश्रितवेशदेहं लोकत्रय सङ्ग्रहेण लोकत्रयं सम्यक् सावकाशं सङ्ग्रियते अनेन अस्मिन् नीति तेन विचित्र दिव्याभरणां सुकानां दिव्यानि। लोकत्रय भनेको तीन लोकीको उपलक्षणले 14 भुवनलाई, उपलक्षण भनेको स्वबोधकत्वे सति परबोधकत्वम उपलक्षणतम। त्रिलोकी भनेको भनिरहँदाखेरि त्यहाँ भूर्भुव स्व भनेर त्रिलोकी भनिन्छ। तर भूर्भुव स्वभित्र 14 भुवनहरू आउँछन्, अतल वितल सुतल तलातल पाताल आदि लोकहरू, जो हामी द्वितीय स्कन्धको अब प्रथम अध्यायदेखि पढ्दै सारा विस्तारले वर्णन गर्दै आएको छ नि। यो पुरा विराट ब्रह्माण्ड भगवानको विराट स्वरूप जो हो, त्यो सम्पूर्ण ब्रह्माण्डलाई के गरेको छ भन्दाखेरि लोकत्रय सङ्ग्रह आफूमा सङ्ग्रह गरेर राखेको छ, जसले अहिले चाहिँ यो 14 भुवन छैन नि त। अहिले अब यहाँ महाप्रलय अवस्था, अब सृष्टिको उन्मुख बेला छ, सृष्टि गर्नको लागि उन्मुख अवस्था छ, सृष्टि भएको छैन। यति बेला सारा त्रिलोकीहरू जो भित्र जुन परमात्माभित्र सङ्ग्रहित भएर यो त्रिलोकीको व्यापार दोकान फैलाउनु भएको छैन, अहिले आफैभित्र समेटेर राख्नु भएको छ। यसरी सम्यक् सावकाशं सङ्ग्रियते अनेन इति विचित्र दिव्याभरणां सुकानां दिव्यानि यानि आभरणानि। दिव्य अमूल्य आभरणहरू अंशुकहरू जसमा छन् त्यस अद्भुत लौकिक भूषण वसनानां अद्भुत अलौकिक। अब यहाँ यस्ता कपडा भन्यो भने अब हामीलाई अब गहना र कपडाको कुरा गर्दाखेरि कहिल्यै पनि मान्छेको मन अगाएको हुँदैन अरे। अझ भनिन्छ प्रकृतिहरूको आमाहरूलाई त गहनाका कुरा गरिदियो भने विचित्र आनन्द आउँछ होइन। त्यो अब यहाँ आभूषणहरू, भगवानले धारण गरेका आभूषणहरू, वस्त्रहरू
कस्ता खालका कुन क्वालिटीका होलान् भन्दाखेरि अद्भुत अलौकिक अरे, शब्दले वर्णन गरेर नसकिने। आहा, परम सुन्दर, दिव्य, विचित्र, दिव्य आभरण। अब यी शब्दको लागि यस्तै विचित्र मात्रै भन्न सकिन्छ, अद्भुत भन्न सकिन्छ, देखाउन थोडी सकिन्छ त। यो त शब्दले सुनाउने हो कि प्रभुले धारण गरेका यस्ता अद्भुत अद्भुत अनुपम जो दुनियाँमा उपमा दिन योग्य छैन, दृष्टान्त दिन योग्य छैनन्, देखाउन, नमुना इक्जाम्पल दिन योग्य कुनै त्यस्ता शब्द नै छैनन् र कुनै वस्तु नै छैनन्। त्यसो हुनाले अद्भुत अलौकिक विचित्र दिव्य आभरण अंशुकानां, दिव्यानि यानि आभरणानि अंशुकानि तेषाम् अद्भुत अलौकिक भूषणानां, अलौकिक अद्भुत भूषणहरूले कृतश्रिया, कृत भनेको बढाएको छ, श्री भनेको शोभा, जसको त्यस्तो शोभा कार्येण आयामत, दैर्घ्येण विस्तरत, विस्तरेण लामो विशाल, समान देहेन स्वानुरूप प्रमाण शरीरेण। प्रभुलाई सुहाउने खालको शरीर कि। अब कसैको शरीरको बनावट पनि व्यक्तित्वलाई सुहाउँदो खालको हुँदैन हैन। अब कोही शरीर चाहिँ सुन्दर भएका छन्, व्यक्तित्व राम्रो छैन। कसैको व्यक्तित्व राम्रो छ, शरीरको बनावट त्यस्तो राम्रो छैन। कसैको अनुहार त राम्रो थियो, त अब त्यो घाँटी, त्यो अनुहारलाई सुहाउँदो घाँटी छैन, त्यो घाँटी र अनुहारलाई सुहाउँदो छाती छैन, त्यो अनुसारका खुट्टा गोडाहरू छैनन् हैन। अब कोही अब गोडा चाहिँ एकदम लिखरिक्क परेका स्याही खुट्टे भन्ने चलन हुन्छ नि छन्। अब भुँडी चाहिँ जति भएको पिचण्डीलाई खाँदा खाँदा गरेर भुँडी बाहिर फ्यात्त निस्किया छ। अब यहाँ लोकमा संसारमा हेर्दाखेरि त्यस्तो ठिक्क परेको शरीर पाउन पनि गाह्रो हुन्छ कि। जस्तो हुन पर्ने हो, जस्तो व्यक्तित्व हो, जस्तो प्रभुत्व हो, जस्तो वैभव हो, त्यो वैभवलाई सुहाउँदो खालको चट्ट परेको विस्तार, लामा लामा, ठुला ठुला, कमल जस्ता आँखा भने चाहिँ हरेक चिज हेर्दाखेरि फिट, यहाँभन्दा राम्रो हुन पर्थ्यो भनेर कल्पना गर्ने ठाउँै छैन हैन। आहा, यतिको मिलेको मान्छेको अलिकति गोरो भइदिएको भए कस्तो हुँदो भन्ने हुन्छ। अब कोही यतिको गोरो मान्छेको अनुहार चट्ट मिलेको भए कस्तो हुँदो भन्ने हुन्छ नि। तर यसरी कल्पना गर्न पर्ने कुनै पनि कमी नभएको सुहाउँदो खालको दीर्घकृत श्रेया अपाश्रित वेशदेहं समान देहेन समान स्वानुरूप प्रमाण शरीर, आफूलाई